दर्शकवृन्द नमस्कार, ओमकार टेलिभिजनमा भजनमाला कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म वन्दना खड्का। सर्वप्रथम भजनमाला कार्यक्रमको सुरुवात यी सुमधुर भजनबाट गर्न चाहन्छु। दर्शकबिन भर्खरै मात्र हामीले यहाँहरूमाझ प्रस्तुत गरेको यो सुमधुर भजन थियो, जय अम्बे जय अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे जय जय दक्षिण काली। यो भजनलाई शारदा श्रेष्ठज्यूले सङ्कलन गरेर गाउनु भएको थियो। दर्शकबिन हामी देशका विभिन्न स्थानमा पुग्ने गर्दछौँ। आज हामीले हाम्रो भजनमाला कार्यक्रममा बजाइएका यी भजनहरू ओमकार परिवार नेपालकी संरक्षक
शारदा श्रेष्ठज्यूको घरमा छायाङ्कन गरिएका भजनहरूलाई नै आज हामीले हाम्रो भजनमाला कार्यक्रम बनाएर यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, यदि यहाँहरू पनि यस्तै भजन गाउन चाहनुहुन्छ अथवा यहाँहरूले भजन गाउनु भएको छ, गाएर राख्नु भएको छ भने पनि पक्कै पनि हामीलाई सम्झनुहोला। हामी तपाईँहरूले गाएका ती मिठा मिठा भजनहरूलाई भोलिको भजनमाला कार्यक्रम यसरी नै बनाउनेछौँ। दर्शकबिन, भजनमाला कार्यक्रममा अर्को सुमधुर भजन यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छु। दर्शकबिन, भर्खरै मात्र हामीले यहाँहरूमाझ प्रस्तुत गरेको यो सुमधुर भजन थियो, आऊ न प्रभु लौ न मेरो हात समाऊ, डुब्न लाग्यो ढुङ्गा मेरो पार लगाऊ, डुब्न लाग्यो ढुङ्गा मेरो पार लगाऊ। कति मिठा भाव छन् यी भजनमा, पक्कै पनि कति आनन्द हुन्छ यी भजन सुन्दाखेरि। यदि आनन्द भएर, एकचित्त भएर, आँखा चिम्म गरेर भगवान्को भजन 5 मिनट गाउनुहोस्, धेरै पनि पर्दैन। त्यही भजनमा नै तपाईँले भगवान्को साक्षात दर्शन पाउनुहुन्छ। भगवान्को दर्शन पाउनको लागि टाढा टाढा धाउनु पर्दैन। दर्शकबिन,
आनन्द भएर भगवानको भजन सुन्नुहोस्, भगवानको गुणगान गाउनुहोस्। त्यही गुणगानमै, त्यही भजनमा नै यहाँले भगवानको दर्शन, साक्षात दर्शन पाउनुहुन्छ। मलाई यस्तो लाग्दछ दर्शकबिन, भजनमाला कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो। अपेक्षा गर्छु, आशा लिन्छु, जसरी मैले यो भजनमाला कार्यक्रमहरू यहाँहरूमाझ प्रस्तुत गर्दाखेरि यी मिठा मिठा भगवानका भजन यहाँहरूमाझ प्रस्तुत गर्दा मैले आफूले आफूलाई नै आनन्दित तुल्याइरहेको छु। म आनन्दित भइरहेको छु, खुसी पनि भइरहेको छु। त्यस्तै गरी यहाँहरू पनि यो भजनमाला कार्यक्रम हेरेर खुसी हुनु भइरहेको छ, रमाइरहनु भएको छ भन्ने पनि मैले आशा लिएको छु। दर्शकबिन, भजनमाला कार्यक्रममा अर्को सुमधुर भजन यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। Yeah.
भर्खरै मात्र हामीले यहाँहरूमाझ प्रस्तुत गरेको यो सुमधुर भजन थियो, नारायण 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 हरिहरि नारायण हरिहरि नारायण। हेर्नुहोस् त, भगवानको नाम कति प्रिय छन्, त्यही भगवानको नामबाट पनि यस्ता मिठा मिठा भजनहरू बनेका छन्, रचना भएका छन्। भर्खरै मात्र यहाँहरूमाझ हामीले प्रस्तुत गरेको यो सुमधुर भजन नारायण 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 हरिहरि नारायण, यो भजनलाई सङ्कलन गरेर मिठु रिजालज्यूले गाउनु भएको थियो। दर्शकबिन, आज हामीले हाम्रो भजनमाला कार्यक्रममा यहाँहरूमाझ देखाएका यी भजनहरू, हामीले शारदा श्रेष्ठज्यूको घरमा छायाङ्कन गरेर ल्याइएका यी भजनहरूलाई आजको भजनमाला कार्यक्रम बनाएर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यदि यहाँहरूको क्षेत्रमा पनि यस्तै भजन कीर्तनको कार्यक्रम आयोजना गर्न चाहनुहुन्छ, यहाँहरूले गाउनुभएका ती मिठा मिठा भगवानका भजनहरूलाई हाम्रो भजनमाला बनाउन चाहनुहुन्छ भने पनि पक्कै पनि हामीलाई सम्झनुहोला। भोलि हामी यसै गरी यहाँहरूले गाउनुभएका ती मिठा मिठा भजनहरूलाई हाम्रो भजनमाला कार्यक्रम यसरी नै अवश्य बनाउने छौँ। दर्शकवृन्द, भजनमाला कार्यक्रममा अर्को सुमधुर भजन यहाँहरूमा राख्न चाहन्छु। I'm gonna make it.
दर्शकवृन्द, भर्खरै मात्र हामीले यहाँहरूमा प्रस्तुत गरेको यो सुमधुर भजन नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। यो भजन कोटेश्वर महादेव मन्दिर परिसरका मूल पुजारी लक्ष्मण पाण्डेज्यूले सङ्कलन गरेर यो भजनलाई गाउनु भएको थियो। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र ओमकार परिवार नेपाल ओमकार टेलिभिजनको संयुक्त आयोजनामा हरेक एकादशीमा कोटेश्वर महादेव मन्दिर परिसरमा एकादशी भजन कथा महात्म्य हुने गर्दछ र उक्त कार्यक्रममा कोटेश्वर महादेव मन्दिर परिसरका मूल पुजारी लक्ष्मण पाण्डे, जो ओमकार परिवार नेपालको संरक्षक पनि हुनुहुन्छ, उहाँले यो भजन सङ्कलन गरेर गाउनु भएको थियो। हामीले यहाँहरू माझ भर्खरै मात्र प्रस्तुत गऱ्यौँ यो सुमधुर भजन नरौ नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। यो सुमधुर भजन यहाँहरू माझ हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, भजनमाला कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो। हामी करिब करिब कार्यक्रमको अन्तमा आइसकेका छौँ र समयले विदा पनि मागिसकेको छ। आजको भजनमाला कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आज हामीले हाम्रो भजनमाला कार्यक्रममा यहाँहरूमा देखाइएका यी भजनहरू, हामीले शारदा श्रेष्ठ ज्यूको घरमा छायाङ्कन गरेर ल्याइएका ती मिठा मिठा भजनहरूलाई आजको भजनमाला कार्यक्रम बनाएर यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। अन्तमा हरेक शनिबार साँझ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र ओमकार परिवार नेपालको संयुक्त आयोजनामा सङ्गीतमय कोटेश्वर महादेव आरती हरेक हप्ताको शनिबार साँझ हुने गर्दछ। उक्त आरतीमा गाइएको भगवान भोलेनाथको यो सरस्वती स्तोत्रम यहाँहरूमा राख्दै म कार्यक्रम सञ्चालिका वन्दना खड्का भजनमाला कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय ओमकार।
संध्यम युजपे नित्यं जले बापे स्थले स्थितः पाठ मात्रा भवे प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः।